सबै साथीहरूले या यो विपदका कुराहरू उठ्यो अब त्यो विपदलाई कसरी निराकरण गर्ने यो समस्या छ यो समस्यालाई कसरी समाधान गर्ने भन्ने सबैको चिन्ता रह्यो सबैभन्दा पहिले म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यो विपदको घडीमा कहीँ पनि कतै पनि अलिकति पनि राजनीतिक गन्ध नआओस् कुनै पनि ठाउँमा आज विपद भनेको सबैलाई पर्न सक्ने हो सबै त्योले पर्ने कुरा हो परिरहेको छ यसमा पार्टीगत कुरा राजनीतिक कुरा कुनै ठाउँमा चाहिँ अलिकति पनि गन्ध नआओस् यो मैले गरेँ यो यसले गरेँ अब हामी भन्नेतिर हामीले चाहिँ अगाडि बढ्नलाई यहाँहरू सबैलाई चाहिँ मैले पहिलोपटक निवेदन गरेँ म यहाँ आउनुको कारण जसरी यहाँ चाहिँ त्यहाँनिर हाम्रो प्रकाश शरण महज्यू चाहिँ यहाँ एउटा चाहिँ अवलोकन गरेर फर्किनु भएको रहेछ गयो बेलुकै अनि अध्यक्षज्यूले पनि भन्नुभयो बेलुकै मलाई फोन गर्नुभयो तपाईँ एकचोटि भेट्नु पऱ्यो भन्नुभयो बिहानै उहाँका पुगेँ म आफ्नो अनि पार्टीको मिटिङ छ जिल्लामा भने त्यसपछि सिद्ध्याएर म चाहिँ उहाँका पुगेँ र उहाँले चाहिँ नि सबभन्दा पहिले मैले चाहिँ तपाईँको चाहिँ यो जुन जुत्तेश्वरको त्यहाँनिर पहिरोको बारेमा यसरी म गएको थिएँ बाल बाल बचेर आएँ तपाईँ चाहिँ गएर चाहिँ अब चाहिँ निरीक्षण गरेर आउनु पऱ्यो तपाईँ पुगेर आउनु पऱ्यो र को कोलाई लिएर जानु पऱ्यो जानुहोस् भन्ने कुराहरू गर्नुभयो त्यसपछि मैले मुख्यमन्त्रीज्यूलाई सम्बन्ध गरेँ र मुख्यमन्त्रीज्यूले तपाईँ जानुहोस् तपाईँ हेलिप्याडमा जानुहोस् अथवा केमा जाने जानुहोस् भन्नु मैले सोचेँ हेलिप्याडमा जान उचित होइन र छैन पनि र किन भन्दाखेरि भोलि हेलिप्याड चढेको पैसाले जनतालाई राहत पुग्न सक्छ त्यो केही मात्र भए पनि हामी अहिले विपदको घडीमा परेका आदरणीय दाजुभाइ दिदीबहिनीको समस्या र मर्का र त्यो पीरप्रति हामी चाहिँ नि चिन्तित भएर यहाँ जम्मा भएका छौँ त्यस कारणले मैले चाहिँ नि आफू चाहिँ तपाईँको चाहिँ नि अनि त्यहाँबाट चाहिँ हामीले राधिका मान्यज्यूलाई सम्पर्क गरेँ मैले त्यसपछि हामीले विभिन्न सबै मन्त्रालयका साथीहरू यहाँ आउनुभएको होला मेरो चाहिँ प्रदेशका सबै मन्त्रीज्यूहरू कृषि मन्त्री हाम्रो आन्तरिक मामिला मन्त्री र हाम्रो चाहिँ तपाईँको चाहिँ खानेपानी ऊर्जा तथा खानेपानी मन्त्री हाम्रो वन भू संरक्षण मन्त्रीज्यू लगायत सबै माधवका चाहिँ तपाईँहरू कर्मचारी साथीहरू हाम्रो प्रदेशका कोही हुनुहुन्छ भने सबैले तपाईँहरूले फोन गर्नुभएको होला र म यहाँ सबैलाई के आग्रह गऱ्यौँ भने हामी कुरा मात्र धेर होइन अब काममा चाहिँ हामीले चाहिँ लाग्नुपर्छ भने मैले चाहिँ नि ठहर गरेँ अहिले तपाईँहरूको कुराहरू सुने मैले एक ठाउँमा हेर्नको जिल्लाभरिको समस्या जिल्लाभरिका चाहिँ तपाईँको विपदका कुराहरू यहाँ सुन्नमा आइयो तर यो समस्या चाहिँ आउँछ तर समाधान कसरी गर्ने भन्दाखेरि ऋषिको साहबले चाहिँ निवेदन गर्नु क ख ग ग कसरी जाने प्याज त रियाउ त चाहिँ एउटा के अरे छुताएर चाहिँ हामी अगाडि बढ्दाखेरि अहिले चाहिँ नि हामीले विस्तार त्यो समस्याको समाधान गर्न सकिन्छ धेरै एउटा कुरा चाहिँ धेरै माथका कसकोले गर्यो त निकाय सम्बन्धी यहाँको निकायहरूले हाम्रो के भन्दछ त स्थानीय निकाय त यहाँका हाम्रा प्रदेशका कार्यालयहरूले र अब प्रदेशले र सङ्घले कसले गर्ने भन्ने कुरा पनि हामीले यो तुरन्त गएर मैले त भनिहालेँ अहिले चाहिँ जुन दुब्जेश्वर पालिकाको अध्यक्षज्यूले त सबै डाटा ल्याइसक्नु भएको छ यसरी तुरन्त चाहिँ मात्र सम्बन्धित निकायका साथीहरू त्यहाँ पुगेर कुन कति के क्षति भएको छ र कृषि क्षेत्रमा कृषिका चाहिँ कृषि मन्त्रीज्यूले पनि कृषि पशुपति मन्त्रीज्यूले पनि यहाँहरूलाई खबर गरेकै होला उहाँहरूसँग पनि समन्वयकारी भूमिका निभाएर आएको छु र म त्यहाँनिर अहिले चाहिँ क्याबिनेटमा पनि तपाईँहरूले जतिसुकै छिटो चाहिँ तपाईँहरूले यहाँ पठाइदिनु भयो त्यो क्याबिनेटमा लगेर अहिले मुख्यमन्त्रीजीलाई पनि तपाईँले पनि यहाँ बोलिदिनुहोस् भन्ने मैले उता भने तपाईँ उहाँले पठाउनु तपाईँले पठाउनुभयो तपाईँले पनि यहाँ बोलिदिनुहोस् समस्या धेरै छ समाधान हुनुको लागि त यहाँबाट तप निकायबाट स्थानीय निकायबाट सक्दैन भनेपछि अनि म एउटा बोलिदिन्छु नि पठाइदिनु सुधार भनेर उहाँले पठाउनु त्यस कारणले मैले यहाँ साथीहरूले के भन्यो भने अल्छीपना नदेखाइदिनुहोस् म कर्मचारीभित्र साथीहरू यो मेरो यो तेरो यो होइन यस्तो बेलामा कसै कहाँ कहाँ सकिन्छ मैले भने अहिले हिजो चाहिँ खानेपानीको आकार छ भन्ने कुराहरू आयो त्यो पाँच दस माइलको लागि चाहिँ नि फेरि नीति र सबै हेर्ने रहनु परेन त्यो नीति त हामीले बनाउने हो नि तपाईँहरू दस बिस माइल पाइप किनेर चाहिँ खानेपानीलाई अप्ठ्यारो पर्छ भने त्यो हामीले कार्यविधि बनाएर के गर्नुपर्छ हामी गर्छौँ तर पाइप चाहिँ खानेपानीको कुराहरू चाहिँ अविलम्ब त्यहाँ चाहिँ पुऱ्याएर पानी र मुहानहरूको व्यवस्था गरिदिनु होला म खानेपानी मन्त्रीज्यूलाई भनेर कार्यविधि बनाएर पनि पैसा पठाउने काम हामी गर्छौँ यो कुरा चाहिँ निर्क यो ढुक्क हुनुहोस् हामी नभए अहिले चाहिँ थप बजेट व्यवस्थाको हामीले गर्न खोजिरहेछौँ केही चाहिँ संशोधन चाहिँ बजेट राख्न खोजिरहेछौँ
हामी यस्ता यस्ता कुराहरूलाई हामी थप बजेटको व्यवस्था पनि हामी गर्छौँ र अहिले जस्तै स्वास्थ्य क्षेत्रका चाहिँ हाम्रा स्वास्थ्यकर्मी साथीहरू पनि आउनु भएको छ भन्ने कुरा बुझियौँ जस्तै अहिले प्रदूषित पानीका कारणले त्यहाँदेखि त्यहाँ बिरामी हुनसक्छ सबै कुरा छ त्यहाँ एउटा घुम्ती टोलीहरू पनि अविलम्ब त्यहाँ पुगेर स्वास्थ्य परीक्षणमा पनि चाहिँ यहाँहरूले चाहिँ अलिकति ध्यान दिइदिनु होला र खानेपानी सिँचाइ र चाहिँ विविध छन् सबै निकायका साथीहरूले अब आएको स्रोतलाई तुरन्त त्यहाँ गएर चाहिँ बुझेर नापेर आफ्नो प्रत्यक्ष चाहिँ आफूले त्यहाँ पुगेर सबै अध्यक्षज्यूसँग समन्वयकारी भूमिका जहाँ ठुलो चाहिँ अहिले आपत्ति परेको छ जहाँ ठुलो अहिले चाहिँ तत्काल चाहिँ उद्धार गर्नुपर्ने ठाउँ छ त्यसमा पहिलो प्राथमिकता दिएर पुगेर त्यसलाई तत्त्वगत चाहिँ सबै समस्या हल गर्नलाई चाहिँ यहाँको निकाय चाहिँ तप निकायका सबै कर्मचारी साथीहरूलाई मैले हार्दिक आग्रह गरेँ अनुरोध गरेँ तपाईँहरूले कुनै पनि मेरो प्रदेश मन्त्रालयका चाहिँ कुनै पनि चाहिँ मन्त्रालयका चाहिँ कुराहरूमा चाहिँ निर्णय लिनु पऱ्यो भने तपाईँहरू अप्ठ्यारो मान्नु पर्दैन तपाईँहरूले अहिले खर्च गरेको पैसाको हामी अघि पनि भने अहिले पनि भन्छौँ तपाईँहरूलाई एउटा चाहिँ कार्यविध बनाएर तपाईँहरूलाई चाहिँ पैसा पठाउने काम हामी गर्छौँ हाम्रो क्षमता र हामीले केसम्म गर्न सकिन्छ हामीले जम्मै एउटा रिपोर्ट र डाटा तयार नभइकन नआइकन हामीले यसै भन्न सक्ने अवस्था छैन म सबै पालिकाका चाहिँ आदरणीय चाहिँ राजनीतिक दलबाट निर्वाचित भएका अथवा जननिर्वाचित हुनु न जननिर्वाचित साथीहरूलाई तिन दिनभित्र हामीले तथ्याङ्क सहित सबैको घर र कहाँ के नोक्सानी भयो यो कुरा चाहिँ यहाँ बुझायो भने तर सिरो साहबले पनि अब चाहिँ सबै चाहिँ भवन खानेपानी सिँचाइ कृषि सबैले स्थान स्थलगत अध्ययन गरेर के कति क्षतिपूर्ति भएको छ कृषि मन्त्रीज्यूले पनि भन्नुभएको छ हामीसँग कृषिले केही रकम दिन सकिने अवस्था छ कृषि भन्नुभएको छ सबै साथीहरू सकारात्मक हुनुहुन्छ त्यस कारण सङ्घीय मामला अन्तर्गत परेका निकायका प्रमुखज्यूहरूले पनि यसमा अलिकति चासो दिनु पर्यो र सङ्घीयले हामीले गर्न सक्ने के हो त अविलम्ब पुलका कुराहरू उठेको छ मैले हिजै चाहिँ हाम्रो डिसाबलाई भनेको छु हामीले गर्न सक्ने भए तत्काल यो पुलहरू चाहिँ बनाउन चाहिँ म पनि पुगेँ धेरैवटा पुलहरूमा रमेशजीले जानुभयो हाम्रो अध्यक्षज्यू भाती रावट गाउँसम्म पुगेँ उहाँले चाहिँ पहिरो पन्छाउँदै गर्नुभएको रहेछ उहाँहरूको चाहिँ सक्रियता छ दिँदा दोजोर लगाएर चाहिँ पहिरो पन्छाउँदै रहेछ मलाई राजिका मान्यजीले पनि भन्नुभएको थियो यो पहिरो पन्छाउँदैछ एक दिन दुई दिन पछाडि जाउँ भन्दा मन्त्रीज्यू भने मलाई चाहिँ अब जाने भन्ने कुरा मैले उयो म निस्किसकेँ र सबै मुख्यमन्त्रीज्यूले र चाहिँ प्रकाश शर्मा डाक्टर प्रकाश शर्मा मात्रै सबै मुख्यमन्त्रीसँग कुरा गरिसक्नु भयो र मलाई उहाँले अराइसकेपछि म निस्किनुपर्छ त्यस कारणले म त्यस्तो दैवी प्रकोप भन्ने कुरा अहिले भोलि र पछि भनेर पर्खिने कुराहरू होइन तत्काल हामीले जे गर्न सकिन्छ राहत जे जे जहाँ जहाँ किसिमसँग हामीले राहत जुटाएर चाहिँ त्यो गर्न सकिन्छ त्यसमा अविलम्ब साथीहरूले ढिला सुक्ती नगरिकन अल्छी नमानिकन तपाईँहरू चाहिँ प्रदेश छ भन्ने कुरा यो उपमेर साहबले भन्नुभयो प्रदेश कहाँ छ भन्ने कुरा चाहिँ नि यहाँ प्रदेश छ भन्ने कुरा अब देखाउने बेला छ तपाईँहरूले के चाहिँ प्रदेशबाट पैसा आउँदैन कि प्रदेशले केही गर्न सक्दैन कि भन्ने कुरा किञ्चित पनि तपाईँहरूले चाहिँ जान्न मान्नु होला प्रदेश मार्फतका कर्मचारी साथीहरू सबैलाई भन्छु म तपाईँ कर्मचारी साथीहरूले अलिकति फराकिलो ढङ्गले अलिकति सङ्कोचित नमानिकन अलिकति अगाडि बढिदिनुहोस् खानेपानी अहिले मैले भने आज हामीले तलब खाने हो अथवा हामीले हिँड्ने हो त्यस कारणले चाहिँ अहिले मर्का परेको बेलामा तर म यो र त्यो होइन कसले के कति काम गर्नु सक्छ भने म पनि हेर् अब चाहिँ निश्चितमा म गएर मुख्यमन्त्रीज्यूलाई कसले कुन निकायले कति काम गर्यो राम्रो काम गर्नेलाई पुरस्कारको व्यवस्था गर्नुपर्छ भन्ने कुरा पनि म प्रस्ताव गर्छु मैले सिन्धुपाल्चोक पछिको नुवाकोटलाई देखेँ सिन्धुपाल्चोक जसरी चाहिँ पहिले चाहिँ परम्परा गएको थियो अहिले नुवाकोटको त्यही अवस्था देखेँ अध्यक्षज्यूहरूले त्यहाँदेखि बाह्रैवटा चाहिँ अब त्यो पालिकामा उहाँले चाहिँ प्रस्तुत गरेको धारणले यदि नुवाकोट पनि एउटा चाहिँ तपाईँको जानकारी यो पहिरोको जोखिम यो चाहिँ बाढी पीडित अथवा पहिरोहरूको जोखिममा रहेको जिल्लाको रूपमा चिनिएको छ त्यसलाई आगामी दिनमा त्यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने कुरा पनि हामीले छलफल गरौँ डिस्कसन गरौँ।